तपाईं तपाईंले बरु मतिर फर्केर भन्नु भएको भए हुन्थ्यो, उहाँलाई भन्ने होइन। मान्यज्यू छोडिदिनुहोस्, मान्यज्यू भयो छोड, तपाईँ चुप लाग्नुहोस्। तपाईँको के नाम हो? तपाईँ बाहिर जानुहोस्, उठिहाल्नुहोस्। टियर छ भर्खर एउटा लेपी आस्त है, मन्त्रीलाई पनि एउटा सदस्य किन जाने भन्ने होला, जो आज उहाँ हुनुहुन्छ अरूले नि होला नि त। नियुक्तिको स्वरूप पनि देखियो यहाँ, उहाँको नियुक्ति छ सात महिनाभन्दा बढी भएन होला है, एउटा स्वभाव देखाउनु पनि म अन्दाज गर्न सक्छु, छ सात महिनाभन्दा बढी उहाँको नियुक्ति भएन होला। नव राजाहरू गणतन्त्रको राजाहरू छन्, त्यसको नातेदार आफन्तहरू बनाउनको लागि यो गरिएको हो। देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेका छ मलाई लागेको छैन। डाइरेक्ट गभर्मेन्टहरूले सपोर्ट गरेर पैसा आउँछ कि आउँदैन? त्यो पनि आउँछ। त्यसो भए त त्यहाँका पब्लिकको पनि त ट्याक्स पेयरहरूले तिरेको पैसा हो नि, त्यसको यहाँ ठिक छमा अनुमोदन के अरे काम भएको छ कि छैन भन्ने कुरा ती सरकारहरू पनि जवाबदेही त हुन्छ। अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ, अख्तियारमा उजुरी पर्यो, उहाँले राजीनामा दिनुभयो, उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन म यो परिषदलाई प्रश्न गर्न चाहन्छु। सेवा सुविधा फिर्ता हुनुपर्छ। यहाँ जतिसुकै कुरा गरे पनि मैले हेरेको छु, एनजिओमा आबद्ध भएका र त्यहाँ दिने जुन दिइन्छ कार्यक्रम, त्यो कार्यक्रममा पनि चुनावको बेला रातारात बाँडे नि देखाएको छु मैले। यो तरिकाले हाम्रो देशलाई कानुनी राज्यको मान्यताबाट अवरुद्ध गर्ने र समाज कल्याण परिषदको लागि प्रयोग गरेर कोही चुनाव जित्ने, कोही पैसा कमलाउने, कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने यो परिपाटी कहिले बन्द हुन्छ? उहाँहरू नियामक हो नि, नियमन गरेर जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले, होइन? मैले त समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन, तथ्यमा रहेर भने कसैलाई भैँसी बाँडेको छ, कसैलाई के बाँडेको छ, कसैलाई के बाँडेको छ, यो चुनावमा नि सदुपयोग भएको छ है, तर राम्रो काम होइन, त्यो भोटको बेलामा र आवश्यक पर्यावरण गरेका छैन, खानेपानीको आवश्यकता छ, मान्छे शीत लहरमा मर्दैछ, त्यस्तोमा कार्यक्रमै छैन। यसले न शिक्षाको विकास हुने, स्वास्थ्य न इकोनोमी बढ्ने हो, यसले भार भैलो गराउने कि कुन दुईवटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने? 65 अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ, पोखराको जस्तो 3 विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5-स्टार होटलमा। त्यो 5-स्टार होटलमा आउने कहाँ? एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र, मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन? 5-स्टार होटल चाहिँ चल्ने, 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ है, यो नियमन चाहिँ गरे ढङ्गरबाट गरिँदाखेरि 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ, यहाँभन्दा अरू केही पनि भएको छैन। म यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ। दर्ता हुन्छन् कि हुँदैनन्, दर्ता भएका छन् कि छैनन्, परिवार नियोजन नै यसको दर्ता हुन्छ कि हुँदैन, रेड क्रस हुन्छ कि हुँदैन, तिनीहरूको चाहिँ मोनिटरिङ कसले गर्छ त? यो छाता र माउ सङ्गठन हो भने यी चिजहरू कहाँ हुँदै गरेका छन् कि छैनन्? जस्तो रेड क्रसका गाडीहरू कहाँ छन् अहिले, कुन कुन गाडी कहाँ कहाँ छ, परिवार नियोजनका कहाँ कहाँ छन्, तिनीहरूको चुनावी प्रक्रियाहरू कस्तो भइरहेका छन्? कानुनी भन्दा पनि नैतिक प्रश्न, कानुन तोड्ने वही बहादुर। यो संरचना खारेज गर्यो, यो संरचना खारेज गरे पश्चात हुने बेफाइदा चाहिँ अब अन्यथा नसोच्नु होला, तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न। मिटिङ गर्छौँ, कुरा गर्छौँ, अब यो चाहिँ एकद्वार प्रणालीबाट आउने हो भने केही होला, र यो छटपट तरिकाले आएको पैसाहरू कति आयो के आयो, सरकारभन्दा एनजिओले प्रभावकारी देखाउने स्थिति पनि छ। दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ, रातिमा नै दिउँसो देखाउने चाहिँ उहाँहरू व्याख्या गरिदिनुहुन्छ, नेपालमा त कुनै समस्या छैन, उहाँले भन्नुहुन्छ एकदम सबै राम्रो भइरहेछ, यता छ जहिले पनि समस्या सुनिरहेछ, भिक्रीमा भिक्री मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ, यो बारेमा हामीले गम्भीर समस्या गर्नुपर्छ र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले कानुन संशोधन गर्नै पर्ने देखिन्छ, कानुन संशोधन मात्र होइन समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन। 2049 सालमा यो बनेको एक्ट अहिलेसम्म पनि त्यही प्र्याक्टिस गरेर त्यसमा श्रीपाजको सरकारको ठाउँमा नेपाल सरकार मात्र लेखेर अभ्यास गरेको पाइन्छ। एनजिओको चाहिँ 61 अरब भनेपछि कति गुणा भयो? 60 अरब बढी एनजिओले चलाउने, अन्त मन्त्रालय त के गर्यो? डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन, त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ। मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ, त्यो भनेको गरिबलाई देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। प्राइभेट कानुनी भन्दा पनि नैतिक प्रश्न, किनकि कानुनमा त हामी यति लुफुल छौँ, किनकि हाम्रो नेपालीको बानी नै कानुन तोड्ने वही बहादुर, किनकि हाम्रो नेपालीको थरमा बहादुर लागे पनि हुन्छ,
जैसे यो भन्दा पहिला पनि समाज कल्याण मन्त्री हुनुहुन्थ्यो, आफ्नो बुहारीलाई पीआर भएको उपाध्यक्ष नियुक्ति गर्नु। अब पीआर भएको नियुक्ति भएको त्यो बेलाको काम कारबाही र त्यो कानुनको बेलामा कहाँ गयो? अनि राजमा दियो, दोषबाट मुक्ति भयो। अहिले एकदम व्यापक चर्चा छ, भिडियो पनि भाइरल छ, न्युज पनि भाइरल छ, राष्ट्रपतिजीको भतिजोको लागि नियुक्ति हुने, मन्त्रीजी राष्ट्रपतिजीको भान्जा, राष्ट्रपतिजीको भतिजोको नियुक्ति, जो एउटा सहकारी सुबैया खड्डा लेभलको मान्छे थियो। जब आफ्नै आफन्तको लागि नियुक्तिको थलो यो सुरु देखियो, पहिला राजाको श्रीमतीको लागि समाज कल्याण परिषदमा अलिक विषयवस्तुमा आउँदैछु, किनकि यहाँ मोरल प्रश्न त्यहाँ छ। समाज कल्याण परिषद बनाएको थियो, राजाको श्रीमतीको केही काम थिएन, महारानीको लागि बनाइएको एउटा संस्था खडा गरेको। अहिले जुन नवराजाहरू गणतन्त्रको राजाहरू छन् त्यसको नातेदार आफन्तहरू बनाउनको लागि यो गरिएको हो। यो देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेका छ मलाई लागेको छैन। मिरिक जिल्लाको पहिला एकजना पार्टीको मन्त्री थियो, ऊ आफ्नै भाइलाई त्यहाँ नियुक्ति गरा, पछि अख्तियारले मुद्दा पनि परेको छ, सजाय पनि पाएछ। रविन्द्र यादव अहिले पनि उहाँको दाई मन्त्री छ, खानेपानी मन्त्री छ। त्यो आफन्त भर्नाको लागि समाज कल्याण परिषदको आवश्यकता छैन। र मैले चारचोटि सांसद हुँदाखेरि पनि म जिल्लामा देख्छु, गाउँ गाउँ देख्छु, कहीँ समाज कल्याण परिषदबाट केही एउटा काम भएको देख्दिनँ। हँ, देश भर्नमा यसको योगदान छ, विभिन्न एनजिओ आइएनजिओ। अब हँ, अहिले के छ भने मैले अस्ति पनि भनेको थिएँ, एउटा एनजिओलाई 12 करोड रुपियाँ दियो, फलानुमा नेतालाई उसको क्षेत्रमा 3-3.5 करोडको काम गरिदियो। यो तरिकाले हाम्रो देशलाई कानुनी राज्यको मान्यताबाट अवरुद्ध गर्ने र समाज कल्याण परिषदको लागि प्रयोग गरेर कोही चुनाव जित्ने, कोही पैसा कमलाउने, कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने यो परिपाटी कहिले बन्द हुन्छ? सभापति, मेरो अहम मुद्दा त्यो छ, यो के काम गर्यो, के काम कहाँ एउटा सानो क्रम, किनकि त्यो पुरै एनजिओ आइएनजिओलाई जबसम्म रेगुलेट गरिँदैन समाज कल्याण परिषद आफैमा एउटा भानुमतीको पिटारा हो। त्यहाँ बराबर लडाइँ झगडा हुन्छ, ऊ हट्याउँछ, ऊ अदालतबाट आएको हुन्छ, ऊ गएको हुन्छ, जो मन्त्री आउँछ त्यही, किनकि महिला तथा समाज बालबालिका मन्त्रालयमा त्यही समाज कल्याण परिषद हो गएको थिएँ दुने गाउँ। त्यहाँ दुने ठाउँमा त मन्त्रीजी देखिएर मन्त्रीजीलाई जसले बनाएको छ त्यो पार्टीको नेताहरू सबै त्यसैमा लागि आउँछ। त्यस कारणले मेरो एकदम क्लियर मान्यता छ कि मैले जुन लिखित रूपमा सब्मिट गरेको छु त्यसमा टेकेर समितिले निर्णय गरोस्। यसमा धेरै बहस गरेर काम छैन, किनकि अनि यहाँ कर्मचारीको या सदस्य सचिवजीहरूको कुरा सुन्दाखेरि त्यहाँ के हुन्छ, दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ, रातिमा नै दिउँसो देखाउने उहाँहरू व्याख्या गरिदिनुहुन्छ। नेपालमा त कुनै समस्या छैन, उहाँले भन्नुहुन्छ एकदम सबै राम्रो भइरहेछ, यता छ, जहिले पनि समस्या सुनिरहेछ, भिक्रीमा भिक्री मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ, अरू विवाद छ। त्यस कारणले एक त डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन, त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ। यो यसमा अहिले त्यहाँ लेखा छ, यो सबै लफाजी कुराहरू लेखा छ यहाँ, मैले लास्ट 4 वर्ड पढ्छु। अब नपढौँ भन्ने होइन, यहाँ लेखेर उहाँ दिनुभएको छ त्यही पढ्छु। यो चेतना जगाउने कि हाम्रो चेतनाको अस्तर छैन कि ऊ चेतना जगाउने, अनि यो जुन छ नि मानव अधिकारको रक्षा सिकाउने, जन चेतना जगाउने, सामुदायिक विकास गर्ने, सिप विकास तालिम गर्ने, वातावरण जलाउने, यो सबै ठगी कुरा हो। यसले न शिक्षाको विकास हुने, स्वास्थ्य न इकोनोमी बढ्ने हो, यसले भाँड भैलो गराउने कि कुन दुईवटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने, त्यो समाज कल्याण परिषदको देश बिगार्ने भूमिका छ। त्यो देशमा बरु त्यसलाई बन्द गरौँ, बन्द गरेर नयाँ तरिकाले नयाँ ऐन बनाएर कुनै रेगुलेटरी बडी निर्माण गरौँ। धन्यवाद। यो बारेमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले कानुन संशोधन गर्नै पर्ने देखिन्छ। कानुन संशोधन मात्र होइन, समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन। यस्तै परिषदहरूमा अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ, अख्तियारमा हुजुरी पर्यो, उहाँले राजीनामा दिनुभयो, उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन म यो परिषदलाई प्रश्न गर्न चाहन्छु। सेवा सुविधा फिर्ता हुनुपर्छ। अर्को, उहाँहरू नियामक हो नि, नियमन गर्न जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले, होइन? मैले त समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन, तथ्यमा रहेर भने त्यो कत्तिको जायज छ। अनि प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ, तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ, यो कसरी सम्भव छ? यो प्रश्न गर्न चाहन्छु। अर्को, सदस्य सचिवले भन्नुभयो
पैंसठी अर्ब कुरा गर्नु भयो, पैंसठी अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ, पोखराको जस्तो 3 विमानस्थल भन्छ पैंसठी अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5-स्टार होटलमा। त्यो 5-स्टार होटलमा आउने कहाँ? एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र, मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन? 5-स्टार होटल चाहिँ चले, 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ है, यो नियमन चाहिँ गरे ढङ्गरबाट गरिँदाखेरि 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ, यहाँभन्दा अरू केही पनि भएको छैन। म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, आम्दानीको काठमाडौँको भिरकुटी मण्डपको भिरकुटी मण्डप, त्यस पछाडि गएर टुकुचा बजार, भीमसेन गोलाको बानेश्वरकै भीमसेन गोलामा अर्को ठाउँमा छ, लगभग 8 ठाउँमा भाडामा लगाइएका ती सम्पत्तिहरू, यसबाट हुने आम्दानी बजारको अहिलेको मूल्य सरह छ त? अथवा त्यहाँ अर्को चिज पनि छ, बकौताहरू उठेको छ त? त्यहाँ पनि खेलोमेसो छ। म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे यो संरचना खारेज गरिदिउँ, मन्त्रालयमा एउटा सेल एउटा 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 संरचना खडा गरौँ, एउटा शाखा बनाऊ, यो संरचना खारेज गर्यो, यो संरचना खारेज गरे पश्चात हुने बेफाइदा चाहिँ अब यसलाई अन्यथा नसोच्नु होला। तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न, अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ, उहाँको नियुक्ति 6-7 महिनाभन्दा बढी भएन होला है, एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु 6-7 महिनाभन्दा बढी उहाँको नियुक्ति भएन होला स्वभाव। तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन, यो संरचना खारेजी गरिदिउँ। धन्यवाद। धन्यवाद। बहसको कुराहरू पनि सम्झिने हो भने त्यो छैन, तपाईँले भन्नुभए जस्तो गोल्डन इरा छैन, र तपाईँको आफ्नै क्रियाकलापहरू पनि शङ्कास्पद छ। त्यसको वान अफ द एभिडेन्स चाइना फाउन्डेसनको कन्ट्री रिप्रेजेन्टेटिभको एक्टिभिटिज, भिसा एक्सपायर भइसकेको कन्ट्री रिप्रेजेन्टेटिभलाई तपाईँले सँगै लिएर हिँड्ने, उसले केही डोनेसन दिन्छ त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईँले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिसा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन। यो नेपालमा एनजिओहरूसँग काम गर्न सहज होस् भनेर डोनर एजेन्सीले पनि सरकारी संयन्त्र मार्फत भन्दा आफै डाइरेक्ट डोनेसन दिने गरेको पाइन्छ, र त्यसमा सरकारी निकायको तर्फबाट समाज कल्याण परिषदले कोअपरेट गरिराखेको विभिन्न एजेन्डाहरू देखिन्छ। यसमा आक्रा एजेन्डा अफ एक्सन, भुसान इनिसिएटिभ र त्यसपछि 2015 पेरिस कन्भेन्सनले पनि यसको फरक अवधारणाहरू प्रस्तुत गरिसके तापनि 2049 यो बनेको एक्ट अहिलेसम्म पनि त्यही प्र्याक्टिस गरेर त्यसमा श्रीपाचको सरकारको ठाउँमा नेपाल सरकार मात्र लेखेर अभ्यास गरेको पाइन्छ। यो 32 वर्षमा संसार कहाँदेखि कहाँ पुगिसक्यो, तर सोसियल वेलफेयर काउन्सिलले त्यही पुरानै एक्ट अन्तर्गत काम गर्न चाहन्छ। अघि पूर्व माननीयज्यूले भन्नुभएको जस्तै एउटा परिवारको केही लाभ र कम्फर्टको लागि राखिएको जस्तै अहिले पनि अभ्यास गर्ने। म एउटा कुरा स्मरण गराउन चाहन्छु कि केपी ओली सरकारको पालामा यो यस्तो भइराखेको भ्रष्टाचारहरूलाई निरुत्साहित गर्नको लागि कोड अफ कन्डक्टको कुरा चलेको थियो, जुन निष्कर्षमा पुग्न सकेको छैन। एउटा त्यो कोड अफ कन्डक्टलाई अगाडि बढाइयोस् भन्ने निर्देशनको लागि म अनुरोध गर्न चाहन्छु। यसमा यो यसरी नै चलिरहने हो भने यही समितिमा मैले एउटा स्टेटमेन्ट युज गरेको हजुरहरूलाई स्मरण गराउँदै, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ। समाज कल्याण परिषद कसरी चल्ला भन्दा पनि यसरी नै चल्ला कि भन्ने चिन्ता छ, त्यसैले गर्दाखेरि त्यो नहोस्। कुनै पनि देशमा पोलिटिकल अफेयर्स, इकोनोमिक अफेयर्स र सोसल अफेयर्सको 3 रकमहरू, सहायता रकमहरू आउने चलन हुन्छ, पद्धति हुन्छ। नेपालमा विभिन्न कालखण्डमा हामीलाई पोलिटिकल अफेयर्सको लागि, रिस्ट्रक्चरिङको लागि बजेटहरू चाहिएको थियो, त्यो बेला हामीले लियौँ। इकोनोमिक अफेयर्सको अहिले पनि आइएफसी, वर्ल्ड ब्याङ्कहरूको, एडिबीहरूको, डिएफआइडीको आउने छ फरक। तर सोसल अफेयर्समा विदेशमा पनि यस्तै समाज कल्याण परिषद जस्तै परिकल्पना गरेर रेड बुक र व्हाइट बुकको अभ्यास हुन्छ। रेड बुक अर्थ मन्त्रालयले सञ्चालन गर्छ र व्हाइट बुक चाहिँ समाज कल्याण परिषदले सञ्चालन गर्छ। यो अभ्यास बाहिर पनि रहेको छ, तर अहिले पनि 32 पुरानै अभ्यास गरेर यसमा माननीय सभापतिज्यू, अन बजेटरी अन ट्रेजरी, अन बजेटरी अफ ट्रेजरी, अफ बजेटरी अफ ट्रेजरी, यो 3 किसिमको हुन्छ।
समाज कल्याण परिषदले अफ बजेटरी अफ ट्रेजरीलाई उत्साहित गरेको पाइन्छ, जुन कुरा करप्सनको सबैभन्दा ठुलो आधार हो। कुनै पनि देशमा तीनवटा फरक अंशको आर्थिक अर्थतन्त्र हुन्छ, एउटा डेभलपमेन्ट सेक्टर, एउटा प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरको इकोनोमी जति सानो भयो देश त्यति समृद्ध मानिन्छ, यो डोनरहरूले पैसा पठाउने जति घट्यो देश त्यति समृद्ध भयो र प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ। त्यसैले गर्दा मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ, त्यो भनेको गरिबलाई देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ र पेरिस डिक्लेरेसन र आक्रा एजेन्डा अफ एक्सन हेर्ने हो भने यिनीहरूले पनि के निर्णय गरेको छ भने, र पेरिसको 2015 पनि, कि त्यो देशको आवश्यकता अनुसारको र देशको प्राथमिकता अनुसारको बजेटहरू छुट्याइयोस्, त्यही अनुसारको एजेन्डा अफ एक्सन बनाइयोस् भनेर यो ग्लोबल ट्रिटी नै भएको छ। तर समाज कल्याण परिषदले यसलाई पनि कतै अवलम्बन गरेको पाइँदैन, 2008 नै हुन थालेको हो भनेको, हामी 16 वर्ष अगाडि नै भइसकेको ट्रिटीहरूलाई पनि हामीले समाज कल्याण परिषदले कतै अवलम्बन गरेको पाइँदैन। र यसरी नै हेर्दै जाँदाखेरि हामीले 2002-03 देशमा हामीलाई यो पोलिटिकल रिस्ट्रक्चरिङमा काम गरिरहेका थियौँ, पोलिटिकल इन्सर्जेन्सी थियो त्यो बेलामा, हाम्रो धेरैवटा फन्ड चाहिँ सरकारी तवरले आइराखेको थियो। जुन बेलामा एउटा इन्टरनेसनल फोरममा के कुरा चल्यो भने 2002-03 धेरैवटा यो द्वन्द्व पीडितहरूको विरुद्धमा गभर्मेन्ट फन्ड चलेको हो कि भनेर केही अनुरोध गयो र अफ ट्रेजरी र अफ बजेटरीको रिक्वेस्ट आयो। त्यो बेलामा त्यो अभ्यास भयो, त्यो समय सान्दर्भिकता अनुसार आवश्यक थियो र त्यो हुन थाल्यो। तर अहिले आएर इन्टरनेसनल ट्रिटीमा हाम्रै देशको रिप्रेजेन्टेटिभले पनि स्वीकारिसक्यो कि अब अफ बजेटरी अफ ट्रेजरी चाहिँदैन, र यहीँको डोनर एजेन्सीले पनि स्वीकारिसक्यो कि हामी यो प्र्याक्टिस गर्न चाहँदैनौँ। तर समाज कल्याण परिषदले यसको लागि कतै कुनै एक्सन लिएको पाइँदैन। अन्त्यमा मैले आजभन्दा 15 दिन अगाडि एउटा प्रश्न सोधेको थिएँ, जुन प्रश्नको केही अंश माननीय गोकुल बास्कोटाज्यूले पनि भन्नुभयो कि अदालतले निर्णय गरिसकेको टेन्डरहरू तपाईँ अझै पनि किन कन्टिन्यू गरिरहनु भएको छ, र अदालतले त्यो भाडा त्यही सीमित र निश्चित व्यक्तिलाई समूहलाई नदिनु भन्दा भन्दै पनि त्यसको किन दिइरहनु भएको छ, त्यसको जवाफ आज म चाहन्छु। र मेरो अन्तिममा निर्देशनको लागि अनुरोध सभापति माननीय सभापतिज्यूलाई कि यो ऐन आजभन्दा 32 वर्ष पुरानो ऐन परिवर्तन हुनुपर्छ, त्यसको लागि निर्देशन हामीले दिनुपर्छ। र अर्को, यो ऐन एकदमै प्रोसिड्युर ब्युरोक्रेटिक प्रोसेस भएकोले गर्दा, यो समय लाग्ने भएकोले गर्दा मन्त्रालयको नेतृत्वमा हामीले नियमावली परिवर्तनको लागि प्लान अफ एक्सन यथाशीघ्र लिनुपर्छ, र त्यसको लागि हामी निर्देशनको लागि अनुरोध गर्दछु। धन्यवाद। हामीले चाहिँ परियोजनाहरू लिएर आएका छौँ कि आएको छ, र परियोजनामा तपाईँहरूको यहाँ गजब के देखिन्छ भने सङ्घ संस्थाहरूको विवरणमा पानी वितरण भन्नुभएको छ। यो अब खानेपानी संस्थान त होइन होला, होइन? अब यसो कामभित्र यो पर्ने हो कि, अनि विभिन्न सङ्घ संस्था यसमा दर्ता हुन्छन् कि हुँदैनन्, दर्ता भएका छन् कि छैनन्, परिवार नियोजन नै यसमा दर्ता हुन्छ कि हुँदैन, रेड क्रस हुन्छ कि हुँदैन, तिनीहरूको चाहिँ मोनिटरिङ कसले गर्छ त, यो छाता र माउ सङ्गठन हो भने, यी चिजहरू कहाँ हुँदै गरेका छन् कि छैनन्, जस्तो रेड क्रसका गाडीहरू कहाँ छन् अहिले, कुन कुन गाडी कहाँ कहाँ छ, परिवार नियोजनका कहाँ कहाँ छन्, तिनीहरूको चुनावी प्रक्रियाहरू कस्तो भइरहेका छन्, यस विषयमा मोनिटरिङको कुरा, त्यसमा कानुनी अभावको कुरा केही महसुस गर्नुभएको छ कि छैन, त्यो एउटा कुरा पनि हो। जुन संस्थाले अनुगमन गर्छु भन्छ तर त्यसको रिपोर्ट कहाँ पेस हुन्छ, यति आमदामी हो, यति खर्च भयो, यो परियोजनामा केमा खर्च भयो। थर्ड, मेरो एकदम गम्भीर कुरा के छ भने, तपाईँहरूले अनुमति दिँदा कानुनमा एकदम लुप होल्स रहेछ, 45 दिनभित्र अनुमोदन गर्नै पर्ने, अनुमति दिनै पर्ने, बाध्यकारी व्यवस्था होइन, बाध्यकारी व्यवस्था हो नि सदस्य साथीज्यू, होइन? तपाईँले फलानालाई, म तिम्रो प्रोग्राम नेपालको लागि आवश्यक छ, नेपाली जनताको लागि आवश्यक छ, हाम्रो समाजका लागि आवश्यक छ भनेर स्वीकार गर्नु, त्यो महसुस गर्नु, सरकारसित पनि समन्वय गरेर स्वीकार गर्नु एउटा त सत्य हो, आवश्यकता हो। तर जुन कुरा हाम्रो लागि आवश्यक छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि स्वीकार गर्नुपर्ने भने त यो कोच्याए जस्तो हो,
यसको के प्रयोजन रहन्छ त समाजमा, के इम्प्याक्ट रहन्छ समाजको विकासको लागि, चेतनाको लागि, वा भौतिकै पूर्वाधारको लागि? यसले भौतिक पूर्वाधार गरेर हिँड्ने हो जस्तो त लाग्दैन, यसले त अरू विभिन्नको मोनिटरिङ गर्ने, तिनले के गर्दैछन् भन्ने कुराको समन्वय गर्ने जस्तो मात्रै देख्यो। त्यो त्यो एउटा कुरा पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो अहिले मैले हिजो अस्ति एउटा भिडियो हेर्नुभयो होला, एकदम सोसियल साइटहरूमा भाइरल भइरहेको, खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरिरहेको छ, त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा तपाईँहरूले नि हेर्नुभयो होला नि त, मान्छे धान काटिरहेछन्, एउटाले विदेशी भाषामा भटाइरहेछ, अर्को ट्रान्सलेटरले इन्टरप्रेटरले त्यहाँ चाहिँ अर्को कुरा बताइरहेछ, भन्छ फलानाको के भन्छ नि, हामीले पूजापाठ आरती धुपद्वार गरे जस्तो गर्यो भने, सम्झ्यौ भने तिम्रो यो दुर्दशा खत्तम हुन्छ, ऊ खत्तम हुन्छ, ऊ खत्तम हुन्छ, यो कहाँबाट भइरहेछ? होइन, केमा हामी लिन्छौँ, केमा हामी लिँदैनौँ, यसो स्पष्ट मापदण्ड बनाउने कि नबनाउने? बनाउनु पर्छ, र कानुनको संशोधन आवश्यक छ भने कानुनी संशोधन गर्नु पऱ्यो, सभापतिज्यू निर्देशित त्यही हुनु पऱ्यो कि कानुन त्यो पुरानो कानुनले चल्दैन भने आजको आवश्यकतालाई महसुस गर्ने गरी। अर्को पनि छ, एउटा पैसा त आउँछ, च्यारिटीबाट आउँछ भन्नुभयो, डाइरेक्ट गभर्मेन्टहरूले सपोर्ट गरेर पैसा आउँछ कि आउँदैन? त्यो पनि आउँछ। त्यसो भए त त्यहाँका पब्लिकको पनि त ट्याक्स पेयरहरूले तिरेको पैसा हो नि, त्यसको यहाँ ठिकठामा अनुमोदन के अरे काम भएको छ कि छैन भन्ने कुरा ती सरकारहरू पनि जवाबदेही त हुन्छ, र कन्सल्टेन्टहरूले नै पैसा पुरै आधाभन्दा बढी पैसा उतै फर्काउने त्यहाँ हुन्छ कि हुँदैन? किनभने हाम्रोमा 61 अर्ब आए पनि 31 अर्ब चाहिँ उतै फर्केर जाने, उनकै सल्लाहकार, उनकै के राख्नुपर्ने। हिजो अति मात्रै एमसिसीको 48 करोड चाहिँ कति करोड खर्च भयो, 48 करोड चाहिँ यो परामर्शदाताको खर्च भयो भने त्यस्ता परामर्शदाताहरूको कुरा के कसरी हुन्छ? तपाईँहरूले खालि निवेदन दिनासा स्वीकार्नुपर्छ भन्ने कुरा लघुतावास हो राज्यको निम्ति, हामीलाई नचाहिए क्षेत्रमा किन गर्ने? धर्म प्रचारको निम्ति कसैले लिएर आएर गर्छ भने त्यसमा हामीले किन गर्नु पर्यो? किन गर्नु पर्यो कसैको धर्म? किनभने हाम्रो देशमा धार्मिक मान्छेहरूको व्यक्तिगत स्वतन्त्रता छ नि, यहाँ किन इम्पोज गर्नु पऱ्यो? त्यस्तो पैसा किन स्वीकार गर्नु पऱ्यो? त्यस्तो अभियान किन सञ्चालन गर्न दिनु पऱ्यो? त्यसो भएको हुनाले अनि हाम्रो नेसनल इन्ट्रेस्टमा हुने, हाम्रो अरूसितको सम्बन्धहरू बिग्रिने, हाम्रो बायोलेटरल वा मल्टिनेसनल रिलेसनहरू बिग्रिने खालका कुराहरू पनि यसका माध्यमबाट घुस्ने, र समाजको पनि एक प्रकारको कथित नागरिक समाज जन्माउने नाममा एनार्किजम जन्माउने कुराको निम्ति पनि यो पैसा कतै दुरुपयोग भाषै छैन, ती चिजहरू पनि हेर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले संस्था कतिवटा दर्ता भए त्यो मतलबको कुरा भएन, के का निम्ति आएको काम गर्न, त्यो काम गर्यो वा गरेन, त्यसको मोनिटरिङ के भयो, र कस्तो पैसा लिने वा नलिने भन्ने कुराको टुङ्गो टाङ्गी गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद माननीय मनिष झा। यो एनजिओहरूले ल्याएको जुन रकमहरू छ, यो रकम चाहिँ जति सदुपयोग खर्च गर्नुपर्ने छ त्यति भएको छैन। यो ठुल्ठुलो मान्छेहरूको एनजिओ छ, यहाँ जतिसुकै कुरा गरे पनि मैले हेरेको छु, एनजिओमा आबद्ध भएका र त्यहाँ दिने जुन दिइन्छ कार्यक्रम, त्यो कार्यक्रममा पनि चुनावको बेला रातारात बाँडे नि देखाएको छु मैले, कसैलाई भैँसी बाँडेको छ, कसैलाई के बाँडेको छ, कसैलाई के बाँडेको छ, यो चुनावमा नि सदुपयोग भएको छ है, तर राम्रो काम होइन, त्यो भोटको बेलामा र आवश्यक पर्यावरण गरेका छैन, खानेपानीको आवश्यकता छ, मान्छे शीत लहरमा मर्दैछ, त्यस्तोमा कार्यक्रमै छैन, अनुगमन भनेको छ, के भनेको छ, पानीमा भनेको छ, पानी हो ओभर एटेन्ड गरेर पानी दिउँ न, यस्ता कुरामा लगानी गर्नु पऱ्यो। तर यो लगानी गर्ने कुरामा एउटा समितिको यो दिगो विकास तथा सुशासन समितिले 2078/11/16 गते निर्णय गरेर निर्देशन पनि गरेका छ, आठ बुधे यो त्यसलाई पनि कार्यान्वयन अब यो 78 सालदेखि अहिलेसम्म भएको पनि रहेछ, केही पनि सुनवाई नै छैन, दिइहाल्छ त्यसलाई त कार्यान्वयन त गर्नु पऱ्यो, राम्रो पक्षलाई लिनु पऱ्यो। अब हामी यो मिटिङ गर्छौँ, कुरा गर्छौँ, अब यो चाहिँ एकद्वार प्रणालीबाट आउने हो भने केही होला, र यो छटपट तरिकाले आएको पैसाहरू कति आयो के आयो, सरकारभन्दा एनजिओले प्रभावकारी देखाउने स्थिति पनि छ, त्यसले गर्दा नेपाल सरकारकै मातहतमा यो समाज कल्याण परिषदलाई त यो मन्त्रालय पनि एउटा 1 अरबको बजेट छ, उहाँहरूले कति 61 अरब
यो मन्त्रालयको चाहिँ बजेट 1 अरब चाहन्छु भन्नुहुन्छ मन्त्रीजी, त्यही पनि भएको छैन। एनजिओको चाहिँ 61 अरब, भनेपछि कति गुणा भयो? 60 अरब बढी एनजिओले चलाउने, अन्त मन्त्रालय त के गर्यो? अनि टियर चाहिँ अहिले भर्खर एउटा लेपे आस्त है, मन्त्रीलाई नि हेर्दा सदस्य किन जाने भन्ने होला, जो आज उहाँ हुनुहुन्छ अरूले नि होला नि त। त्यो परम्परा अन्त्य गर्नलाई कानुनै भन्नु पऱ्यो, यो कानुन बिनाको यहाँ आरोप प्रत्यारोप कसैलाई के भनेर कुनै उपलब्धि जस्तो मलाई लाग्दैन। सबैजना मिलेर देशमा बचाउने कुरामा, देशमा आउने कुराहरूमा सदुपयोगमा जानु पऱ्यो, अनि मात्रै देश अगाडि बढ्छ। नभए कसैलाई गाली गरेर, कसैलाई के गरेर, कसैलाई होच्याएर हामीले भनेर यो हुनेवाला छैन। त्यस कारण कानुनै बन्नु पऱ्यो, कानुन बनेपछि मात्रै एउटा अङ्कुश लगाइयो भने एउटा प्रभावकारी होला, नभए प्रभावकारी हुँदैन। एकअर्कालाई गाली गरेर हामी मुखको तितो पोख्ने मात्रै हो। धन्यवाद।